पहिलाको मेरो मोबाइल चाहिँ यो वान प्लस आइफोन दुइटाको म कम्पिटिसन गर्न गइरहेको छु होइन के छ। फेरि पनि स्वागत छ वासुदेव मल्लको ब्लगमा, यानि कि गाउँले ब्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुन्छ होला, म नि आरामै सन्चै छु होइन, फिट एन्ड फाइन छु म नि। आजको यो ब्लग बाल हुनेवाला छ, किन थाहा छ? आज मैले मेरो दुइटा मोबाइल छन् नि त, पहिला ब्लग बनाउने मोबाइल, अहिले किनेको मोबाइलबाट म चाहिँ दुइटाको क्यामेरा टेस्ट गर्न गइरहेको छु। पहिलाको मेरो मोबाइल चाहिँ यो वान प्लस, अहिलेको आइफोन दुइटाको म कम्पिटिसन गर्न गइरहेको छु होइन। कसको राम्रो क्यामेरा रहेछ वान प्लस भर्सेस आइफोनमा है, म चाहिँ ट्राई गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला ल है। क्यामेरा टेस्ट गर्छु म चाहिँ आइफोन मेरो चाहिँ आइफोन 13 हो अनि वान प्लस 7 हो चाहिँ। अब चाहिँ वान प्लस र आइफोन दुइटैको क्यामेराबाट मैले भिडियो बनाइरहेको छु। कुनमा राम्रो आउँछ त्यो कमेन्ट गर्नु होला हजुरहरू चाहिँ। अहिले चाहिँ वान प्लस र आइफोन दुइटैको क्यामेराबाट मैले भिडियो बनाइरहेको छु। साउन्ड कुनमा राम्रो आउँछ अनि भिडियो क्वालिटी कुनमा राम्रो आउँछ त्यो कमेन्ट गर्नु होला हजुरहरू चाहिँ। रनिङ गरेर आउँछु। फेस क्वालिटी कुनमा राम्रो छ अनि अब चाहिँ यो चाहिँ क्यामेरा टेस्टिङ भयो। अब चाहिँ सोलो मोसन अनि फास्ट अनि के हुन्छ नि किन सब देखाउँछु म चाहिँ हजुरहरूलाई ल है। ल अब चाहिँ मैले दुइटैबाट मैले चाहिँ ब्लग बनाइरहेको छु होइन। ल अब चाहिँ म के टेस्ट गर्छु भन्दाखेरि दुइटैको उता कलर है, ग्रेटिङ हो दुइटैको है, त्यो रुखको देखाउँछु त्यो रुख लसातेहरू। वान प्लस यो है अनारको बोट, यो चाहिँ रातो देखिरहेको थियो नि, यो नि वान प्लस, यो चाहिँ आइफोन है। त्यो मेरो घरको ल अब यो चाहिँ मेरो घर, यो नै घर ल। अब यहाँ रुखहरू यस्तो छ, सूर्य देखाउँछु ल, त्यो चाहिँ सूर्य आइफोनबाट वान प्लसबाट। अनि अब चाहिँ अरू म के देखाउँछु भन्दाखेरि अब अनारको दानाहरू है ल, यो वान प्लसबाट यो आइफोनबाट कुन राम्रो आउँदो है। त्यसपछि अब चाहिँ सोलो मोसन हेरौँ है, यसको सोलो मोसन हेरौँ ल। भिडियोलाई सुरु गर्नुभन्दा पहिला चाहिँ म हजुरहरूलाई एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जसको नाम हो मस्ट ब्याट। अहिले त्यसमा नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ, जस्तै आइपिएल, फुटबल र अन्य फेमस गेमहरू। त्यसको अपडेट लिनुहोस् र बोनस पाउनुहोस्। मेरो प्रोमो कोड बासु युज गरेर साथसाथै मस्ट बेडमा डिपोजिट र विथड्रो गर्न नि एकदमै सजिलो छ साथीहरू। प्लस 24/7 कस्टमर सर्भिस पनि पाउन सक्नुहुनेछ। अहिले नै जानुस्, मेरो लिङ्क ओपन गर्नुहोस् र बोनस पाउनुहोस्। पेन्टमा लिङ्क पिन गरिदिनेछु, गएर खेल्नु होला। गरेर आउँछु है, रनिङ गरेर आउँछु। अब चाहिँ हाम्रो फेस क्वालिटी कुनमा राम्रो आएछ भन्नु होला। अनि अब चाहिँ यो चाहिँ दुइटैको क्यामेरा टेस्टिङ भयो, अब चाहिँ सोलो मोसन अनि फास्ट अनि के हुन्छ नि किन सब देखाउँछु म चाहिँ हजुरहरूलाई अनि ल है। अब चाहिँ मैले दुइटैबाट मैले चाहिँ ब्लग बनाइरहेको छु होइन। ल अब चाहिँ म के टेस्ट गर्छु भन्दाखेरि दुइटैको उता कलर है, ग्रेटिङ हो दुइटैको है, त्यो रुखको देखाउँछु त्यो रुख लसातेहरू। वान प्लस यो है अनारको बोट, यो चाहिँ रातो देखिरहेको थियो नि, यो नि वान प्लस, यो चाहिँ आइफोन है। त्यहाँ मेरो घरको ल अब यो चाहिँ मेरो घर, यो चाहिँ घर ल। अब यहाँ रुखहरू यस्तो छ, सूर्य देखाउँछु ल, त्यो चाहिँ सूर्य आइफोनबाट वान प्लसबाट। अनि अब चाहिँ अरू म के देखाउँछु भन्दाखेरि अब अनारको दानाहरू है ल, यो वान प्लसबाट यो आइफोनबाट। अब चाहिँ सोलो मोसन हेरौँ है, यसको सोलो मोसन हेरौँ ल। ल अब चाहिँ फोटो है, सोलो मोसन नै भइसक्यो। सोलो मोसन चाहिँ कसको राम्रो आयो कमेन्ट गर्नु होला। अब चाहिँ फोटो है, दुइटैबाट फोटो खिच्छु अनि यसमा हाल्छु ल। ल अब चाहिँ सबै टेस्ट गरिसकेँ मैले चाहिँ, योमा चाहिँ आइफोनमा चाहिँ सिनेमेटिक्स भिडियो सिनेमेटिक्स छ भने चाहिँ वान प्लसमा चाहिँ छैन। अनि अब चाहिँ के गर्छु भन्दाखेरि यहाँदेखि म सिधै अब हिँड्छु है, त्यो हल्लिन्छ नि त, कति हल्लिँदो रहेछ है, कुन मोबाइलबाट कुन मोबाइलबाट कति राम्रो आउँदैछ, इस्टाब्लिज के भन्छन् नि त्यो हल्लिन्छ नि त त्यो है ल।
दौडिदेखि है दौडिदेखि हेरौँ है ल वान प्लस र आइफोन। हेलो गाइज, के छ सबै सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। हेलो गाइज, के छ सबै सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। ल यो नि भइसक्यो ल, कुनमा राम्रो आयो कमेन्ट गर्नु होला। अब त्यसपछि हामी म दुइटै मोबाइलको अब चाहिँ क्यामेरा टेस्ट क्यामेरा देखाउँछु भित्रको। अनि मलाई चाहिँ राम्रो कुन लाग्छ भन्दाखेरि मलाई जति चाहिँ भने आइफोन राम्रो लाग्छ, होइन आइफोन भने आइफोन हो, वान प्लस नि ठिकै लाग्छ किनकि वान प्लस आर्टेड मैले पहिला भिडियो बनाएँ नि त। त्यसैले पछि म दुइटै मोबाइलबाट अँध्यारो कोठामा है, अँध्यारो कोठामा कसको राम्रो आउँदो रहेछ ल हेर्नु जाऊँ। मेरो चाहिँ भित्र छ ल, यता साइड अँध्यारो छ, यो कोठा चाहिँ मेरो अँध्यारो छ ल है। वान टू थ्री साथीहरू ल, उति देखिरहेको छ यो अँध्यारो कोठा नै यस्तो उज्यालो देखाइदिन्छ यो आइफोनले। यो चाहिँ अँध्यारो छ ल, यो चाहिँ यता साइड अँध्यारो छ, यो कोठा चाहिँ मेरो अँध्यारो छ ल है। वान टू थ्री साथीहरू ल, उति देखिरहेको छ यो अँध्यारो कोठा नै यस्तो उज्यालो देखाइदिन्छ यो आइफोनले। यो चाहिँ अँध्यारो छ, फ्ल्यास वाले छु क्या, यसको पनि फ्ल्यास वाले छु नि त होइन, वान प्लसको नि आइफोनको पनि फ्ल्यास वाले छु। उता यति दामी देखाउँदो रहेछ आइफोनले। जोस अहिले बनाएको चाहिँ मैले वान प्लसबाट, म चाहिँ वान प्लसको जुम जुम देखाउँछु है ल। ऊ त्यो रुख देखाऊँ, यहीँ आयो अनि म हजुरलाई यहाँ देखाउँछु अब। ऊ त्यो हप्त्यो माथि थियो है, त्यो डाँडाको ऊ यहीँ देखियो, पारी साइड देखाउँछु। ऊ त्यो पारीको ऊ त्यो है हस्पिटल, ऊ यस्तो देखाउँछ। यसको चाहिँ जुम यस्तो देखाउँछ, आइफोनको जुम चाहिँ हल्का कम छ क्या, 5x मात्रै छ, तर त्यही पनि हेरौँ है ल। अहिले चाहिँ मैले आइफोनबाट बनाइरहेको छु अब आइफोनको जुम टेस्ट है। ऊ यो घर है माथि त्यो डाँडाको, जम्मै 3x मात्रै यस्तो देखाउँछ। ऊ त्यो है हस्पिटल ल अब, ऊ यस्तो देखाउँछ। जे होस् त्यो जुममा चाहिँ जोस् वान प्लस जित्छ, आइफोनको चाहिँ आइफोन 13 चाहिँ हल्का थोरै जुम हुँदो रहेछ होइन, 5x मात्र। अनि त्यो चाहिँ मलाई हल्का यो भयो, हल्का मन परेन। अब चाहिँ म आइफोनको देखाउँछु आइफोनभित्र के हुँदो रहेछ ल साथीहरू। अब चाहिँ म कोठाभित्र आइसकेँ, अब चाहिँ म हजुरहरूलाई मेरो वान प्लसको सबै देखाउँछु, क्यामराहरू सबै देखाउँछु। मैले पहिला भ्लग बनाएको होइन यहीबाट, जे होस् मैले यहीबाट 100K सब्सक्राइबर कम्प्लिट गरेँ नि त। जे होस् मलाई माया छ, माया लाग्छ नि त, सिल्भर प्लेट पनि राखेको छु भित्र। अब चाहिँ ल देखाउँछु हजुरहरूलाई ल साथीहरू, अब देखाउँछु। सबभन्दा पहिला चाहिँ यिनीहरूको फिङ्गर प्रिन्ट हुन्छ, यता अगाडि हुन्छ। अनि प्रोसेसर चाहिँ मेरो पुरा फुटेछ क्या, यो चाहिँ मोबाइल वान प्लसै हो, वान प्लस 7 हो यो चाहिँ। सबभन्दा पहिला म क्यामेरामा गएँ, क्यामेरामा यसको चाहिँ के फिचरहरू छन् भन्दाखेरि, यो चाहिँ फोटो भयो, यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, टाइम लेप्स, प्यानोराम, स्लो मोसन, भिडियो, फोटो, प्रोट्रेट, नाइटस्केप प्रो होइन, यसमा चाहिँ यति हुँदो रहेछ नि। तर जोस् सबै ठिक लाग्छ मलाई चाहिँ, क्यामेरा पनि दामी आउँछ यसको, दामी छ। जियोसी प्लसको चाहिँ जियोस् जुम क्याप्चर चाहिँ बबा लाग्छ कि, मलाई चाहिँ 10x छ नि होइन, 10x छ, टाढाको नजिक देखाइदिन्छ कि ल, हेर्नु सक्नुहुन्छ है। यता साइड देखाउँछु ल, ऊ त्यो टोइलेट छ नि त मेरो, त्यो टोइलेट है हेर्नुभयो। अब चाहिँ त्यो केराको रुख वा यहीँ देखाइदियो है। तर यो चाहिँ मेरो आइफोन 13 भयो, अब चाहिँ म हजुरहरूलाई यसको भित्रको क्यामेरा सबै देखाउन लागिरहेको छु ल। क्यामेरा ओपन, अनि प्यानन, प्रोट्रेट, फोटो, भिडियो, सिनेमेटिक्स, योमा चाहिँ आइफोनमा चाहिँ मलाई राम्रो लाग्ने भनेको सिनेमेटिक्स हो क्या, यो सिनेमेटिक्स हुन्छ नि होइन, त्यो मजा लाग्छ। स्लो मोसन, टाइम लेप्स त्यति रहेछ। जोस् यो आइफोनको क्यामेरा दामी रहेछ है। आइफोन भर्सेस वान प्लसको चाहिँ मैले टेस्ट गरेर हजुरलाई देखाइसकेँ, हजुरहरूलाई कुन राम्रो लाग्यो? मलाई चाहिँ आइफोन नै राम्रो लाग्यो होइन, किनकि आइफोन जोस् सबैमा राम्रो रहेछ, क्वालिटी सबै होइन मा राम्रो लाग्यो। अनि हजुरहरूलाई चाहिँ कुन लाग्छ? हजुरहरूलाई चाहिँ म एउटा के भन्छु भन्दाखेरि, हजुरहरूसँग थोरै बजेट छ, थोरै बजेटमा हजुरहरूले धेरै भ्लग बनाउन चाहनुहुन्छ भनेपछि पहिला चाहिँ सस्तो मोबाइल लग्नु होला, सस्तो मोबाइल हुन्छ होइन, राम्रो हल्का राम्रो क्वालिटी भएको हुन्छन् तिनीहरू लग्नु होला। बिस्तारै पछि पैसा कमाएर चाहिँ आइफोन किन्न सकिहालिन्छ। अनि त्यसैले मैले पनि पहिला, मेरो पनि पहिला वान प्लस हो होइन,
यस राम्रै गर्यो, 1 लाख सब्सक्राइबर कम्प्लिट गरिदियो यसले चाहिँ। यस त्यसरी अहिले चाहिँ मसँग छँदैछ यो मोबाइल, यहाँ चाहिँ हल्का फुटेज केही छैन। ल साथीहरू, म चाहिँ त्यति भन्न चाहन्छु हजुरहरूलाई, कस्तो कुन राम्रो लाग्यो, आइफोन राम्रो लाग्यो कि वान प्लस राम्रो लाग्यो कमेन्ट गर्नुहोला। अनि ल सेयर नि गर्नुहोला, ल सब्सक्राइब नि गर्नुहोला, ल बाई बाई, कमेन्ट गर्नुहोला अरू कस्तो भिडियो बनाऊँ भनेर।